चालू आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी 3.3% हुने, बागमती प्रदेशको वृद्धि दर सबैभन्दा कम 1.4% रहने अनुमान। प्रतिनिधि सभा गठन भएको 6 महिनापछि संसदका 10 समितिको बैठक एकै समयमा बस्यो। मुलुकको अर्थतन्त्रको विषयमा जानकारी गराउन अर्थमन्त्रीलाई बैठकमा बोलाउन सांसदहरूको माग। र कोरिया जाने नेपाली कामदारहरूलाई अवैध सिम कार्ड वितरण, फारम भर्ने नाममा सेवक राईलाई ठगे, कारबाही अगाडि बढाउन सम्बन्धित निकायलाई इपिएस कोरिया शाखाको परिपत्र। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने अनुमान गरिएको छ। मङ्गलबार राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2079-80 को प्रादेशिक कुल ग्राहस्थ उत्पादन सम्बन्धी तथ्याङ्क सार्वजनिक तथ्याङ्कले गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 3.3% हुने अनुमान गरिएको हो। त्यस्तै बागमती प्रदेशको वृद्धि दर सबैभन्दा कम 1.4% रहने अनुमान गरिएको छ। संशोधित अनुमान अनुसार गत आर्थिक वर्षमा गण्डकी प्रदेशको वृद्धि दर सबैभन्दा बढी 6.35% देखिएको थियो भने सबैभन्दा कम मध्य प्रदेशमा 4.6% रहेको थियो। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ईश्वरी प्रसाद भण्डारीले यस आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 53 खर्ब 81 अर्ब हुने अनुमान गरिएकोमा सबैभन्दा बढी 36.8% योगदान सहित बागमती प्रदेशको कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 19 खर्ब 81 अर्ब हुने अनुमान रहेको बताउनुभयो। उहाँले सबैभन्दा कम 4.1% को योगदान कर्णाली प्रदेशको उपभोक्ताको मूल्यमा करिब 2 खर्ब 1 अर्ब रुपियाँको हाराहारीमा हुने अनुमान रहेको बताउनुभयो। बागमती प्रदेशपछि कुल ग्राहस्थ उत्पादनमा बढी योगदान पुर्याउने प्रदेशहरूमा क्रमशः कोशी, लुम्बिनी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेश रहेको पनि बताउनुभयो। हामीले चाहिँ 53 खरब 81 अरब चाहिँ बाँड्या हो प्रदेशहरूमा। यो बाँड्दाखेरि सबभन्दा धेरै सेयर चाहिँ के छ भन्नुहुन्छ भने बागमती प्रदेशमा। बागमती प्रदेशको अहिलेको अर्थतन्त्रको आकार भने कति छ भन्नुहुन्छ भने 19 खरब 81 अरबको छ। त्यसपछि बागमती प्रदेश पछिको अर्को ठुलो प्रदेश भने कोशी प्रदेश हो। कोशी प्रदेशको चाहिँ 8 खरब करिब 50 अरब जतिको चाहिँ सेयर छ। त्यसपछिको ठुलो भने लुम्बिनी प्रदेश 7 खरब 63 अरब। त्यसपछिको ठुलो भने चाहिँ मध्य प्रदेश 7 खरब 8 अरब। त्यसपछिको ठुलो चाहिँ गण्डकी 4 खरब 82 अरब। सुदूरपश्चिम प्रदेश 3 खरब 76 अरब र अर्थतन्त्रको हिसाबले कर्णाली प्रदेश सबभन्दा सानो अर्थतन्त्र भएको प्रदेश हो। जसको अर्थ आकार चाहिँ कर्णाली प्रदेशको अर्थतन्त्रको आकार 2 खरब 22 अरब जतिको देखिन्छ मोटामोटी। औद्योगिक वर्गीकरण अनुसारको आर्थिक क्रियाकलापहरूलाई हेर्दा गत आर्थिक वर्षमा बागमती प्रदेश बाहेक सबै प्रदेशहरूमा कृषि क्षेत्रको योगदान बढिरहेको छ भने बागमती प्रदेशमा थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदान सबैभन्दा बढी रहेको तथ्याङ्कले देखाएको छ। बढ्दो सहरीकरण, बढी जनसङ्ख्या, राष्ट्रिय तहका ठुला व्यापारिक कारोबारका कारण बागमती प्रदेशको यस्तो तथ्याङ्क आएको तथ्याङ्क कार्यालयले बताएको छ। राष्ट्रिय तहमा दोस्रो हिस्सा ओगटेको व्यापार क्षेत्र कोशी, मधेस र लुम्बिनी प्रदेशमा दोस्रो हिस्सामै कायम रहेको छ भने बागमती प्रदेशमा घरजग्गा सम्बन्धी कारोबार तथा आफ्नै आवास सेवाको हिस्सा दोस्रो छ। यसै गरी गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा सार्वजनिक प्रशासन र रक्षा क्षेत्रको योगदान दोस्रो रहेको छ भने मध्य प्रदेश बाहेक सबै प्रदेशहरूको कुल ग्राहस्थ उत्पादनमा प्रशासनिक सहयोगी सेवा क्रियाकलापको योगदान सबैभन्दा न्यून देखिएको निर्देशक भण्डारीले बताउनुभयो। अब यसैलाई ब्रेकडाउन गर्दा हामीले सरसर्ती हेऱ्यौँ भने अब यो हाम्रो चाहिँ अहिलेको राष्ट्रिय अर्थतन्त्रमा सबभन्दा बढी योगदान दिने प्रदेश भनेको बागमती प्रदेश। बागमती प्रदेशले राष्ट्रिय अर्थतन्त्रमा 37% को योगदान दिन्छ। बागमती प्रदेशपछि अर्को सबभन्दा ठुलो प्रदेश भने कोशी प्रदेश। कोशी प्रदेशले हाम्रो अर्थतन्त्रमा 16% को योगदान दिएको हामीले अनुमान गरेका छौँ। त्यसपछिको अर्को प्रदेश भनेको लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशले हाम्रो चाहिँ अर्थतन्त्रमा 14% को योगदान दिएको छ। अनि लुम्बिनी प्रदेशपछि मध्य प्रदेशले 13% को योगदान, गण्डकी प्रदेशले 9% को योगदान, सुदूरपश्चिम प्रदेशले 7% को योगदान र कर्णाली प्रदेशले हाम्रो अर्थतन्त्रमा जम्मा 4% को योगदान दिएको अहिलेको अवस्था छ।
चालु आर्थिक वर्षमा कोशी प्रदेशको आर्थिक वृद्धि दर 2%, मध्य प्रदेशको 1.69%, लुम्बिनीको 2.06%, कर्णाली प्रदेशको 1.91% र सुदूरपश्चिम प्रदेशको 1.78% वृद्धि हुने तथ्याङ्क कार्यालयको प्रक्षेपण रहेको छ। गत आर्थिक वर्षको तुलनामा सातै प्रदेशको आर्थिक वृद्धि दरमा सङ्कुचन आउने देखिएको हो। उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री रमेश रिजालले आत्मनिर्भर अर्थतन्त्र बनाउन सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। मङ्गलबार नेपाल उद्योग परिसङ्घले आयोजना गरेको स्वदेशी समिट कार्यक्रममा बोल्दै मन्त्री रिजालले सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि प्रभावकारी रूपमा काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले स्वदेशी वस्तुको उत्पादन वृद्धि, रोजगारी सिर्जना र आय आर्जन मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिने बताउँदै उद्योग परिसङ्घको सहकार्यमा सञ्चालन गरेको मेक इन नेपाल अभियानले नेपाली उत्पादन तथा सेवाको वृद्धि गरी प्रवर्धन र निर्यातमा सकारात्मक भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री रिजालले सरकार लगानी मैत्री वातावरण निर्माण गरी आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोतको उपभोग गर्न आवश्यक वातावरण बनाउन प्रतिबद्ध रहेको पनि बताउनुभयो। स्वदेशमा वस्तु तथा सेवाको उत्पादन, उपभोग साथै रोजगारी तथा आय आर्जन मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण तथा क्रमिक विकासको उद्देश्य प्राप्तिका लागि नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग परिसङ्घको संयुक्त पहलमा सञ्चालन भइरहेको यस मेक इन नेपाल स्वदेशी अभियानले नेपाली वस्तु तथा सेवाको उत्पादन वृद्धि तथा प्रवर्धन गरी निर्यातमा समेत सकारात्मक भूमिका निभाउने विषयमा विश्वस्त छौँ। लगानी मैत्री औद्योगिक वातावरणको निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोत सदुपयोगको लागि आवश्यक वातावरण बनाउनको लागि नेपाल सरकार प्रतिबद्ध छ। मन्त्री रिजालले औद्योगिकरणको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव नभएको भन्दै स्वदेशी वस्तुको उत्पादन र प्रवर्धनमा निर्यात बढाउन गरिनुपर्ने नीति तथा व्यावहारिक पक्षका विषयमा मन्त्रालय तयार रहेको पनि बताउनु भएको छ। मिनी पार्लिमेन्ट मानिने संसदीय समितिको पहिलो बैठक बसेको छ। बैठकको पहिलो दिन वरिष्ठ नेताहरूको उपस्थिति पनि बाक्लो देखिएको छ। प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिको बैठक मङ्गलबार सिंहदरबारमा एकै समयमा बसेको छ। बैठकको सभापतित्व समितिका ज्येष्ठ सदस्यहरूले गर्नुभएको छ। समितिका बैठकमा वरिष्ठ नेताहरूको उपस्थिति बाक्लो रहे पनि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओली भने अनुपस्थित हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको अध्यक्षता गरेकोमा पूर्व प्रधानमन्त्री ओली बैठकमा अनुपस्थित हुनुभएको छ। पूर्व प्रधानमन्त्री माधव नेपाल पनि अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सदस्य हुनुहुन्छ। समितिले पहिलो बैठकमै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई नै उपस्थित गराएको छ। समितिको बैठकमा मन्त्री किराँतीले संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने अनुभूति आफूलाई भएको बताउनुभयो। उहाँले मन्त्री अरूले नै चलाउने भएकाले आफूलाई भने सोकेसको मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गर्नुभयो। उहाँले पर्यटन क्षेत्रमा धेरै ऐन बदल्नुपर्ने आवश्यकता भएको उल्लेख गर्दै त्यसमा सहयोग गर्न सङ्घीय सांसद र सांसदहरूलाई आग्रह पनि गर्नुभयो। हाम्रो सक्रिय भूमिका भइदिनु पर्यो, चासो गरिदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, अनि मात्रै एउटा मन्त्रीको बल आउँदो रहेछ। होइन भने त यहाँ अरूले नै यो संसद चलाउँदो रहेछ। हामी त डम्मी मात्रै रहेछौँ, अरूले नै चलाउँदो रहेछ मन्त्री त, हामी त सोकेसको मान्छे मात्रै रहेछौँ। म आफूलाई लागेको कुरा यो हो। र हामीले पर्यटनको क्षेत्रमा धेरै हामीले ऐन बदल्नु छ र यो सेक्युरिटीको क्षेत्रमा हामीले यो ऐनलाई छिटो पास गर्नु छ। मन्त्री किराँतीले नेपाल जस्तो सानो देशका लागि धेरै विमानस्थलहरू आवश्यक नभएको तर्क समेत गर्नुभयो। बैठकमा पूर्व प्रधानमन्त्री नेपालले भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अघि बढाउनका लागि आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिन सरकारसँग माग गर्नुभयो। अध्यक्ष नेपालले सो विमानस्थलको कामलाई अगाडि बढाउनका लागि सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा उल्लेख नगरिएको भन्दै
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति असन्तुष्टि समेत व्यक्त गर्दै गेम चेन्जर प्रोग्रामको रूपमा रहेको सो विमानस्थललाई अघि बढाउन संसदीय समितिहरूलाई विशेष ध्यान दिन आग्रह समेत गर्नुभयो। दुःख के लागेको छ भन्दाखेरि अस्ति हाम्रो अर्थमन्त्रीजीले पेश गरेको कुरामा अन्य कुराहरू चर्चा गरिएको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरालाई प्राथमिकताका साथ नाम उल्लेख गरेर अगाडि सारिएको छैन। अब यो महत्त्व नबुझेर हो कि महत्त्व बुझाउनका लागि अलि बढ्ता तथ्याङ्क प्रमाण विश्लेषण सबै पेश गर्नुपर्ने हो कि थाहा भएन। त्यस हुनाले मैले यो समितिको ध्यान सुरुमै अलि आकर्षित गर्न खोजेको छु। यो गेम चेन्जिङ प्रोजेक्ट भएको हुनाले पनि मैले यसको बारेमा विशेष चर्चा गरेको छु। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद कालुराम राईले अध्यक्षता गरेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले पनि पहिलो बैठकमै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई उपस्थित गराएको छ। बैठकमा मन्त्री बस्नेतले शुल्क तिर्न नसकेर विद्यार्थीले मर्नुपर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताउँदै समितिले पनि यस बारेमा आवश्यक कदम चाल्नुपर्नेमा जोड दिनुभयो। केही समय अघि मात्रै क्याम्पसमा शुल्क तिर्न नसकेकै कारण एक विद्यार्थीले आत्महत्या गरेका थिए। सोही प्रसङ्गलाई लिएर मन्त्री बस्नेतले क्याम्पस शुल्क तिर्न नसकेकै कारण मर्नुपर्ने अवस्थाको अन्त्य गर्दै सरकारले शिक्षालाई प्राथमिकता दिएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। यो अभियान चाहिँ यो समितिले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। मैले क्याबिनेटमा पनि कुरा राखेको छु। अब अर्को विद्यार्थीले यो लेभल विद्यार्थीले आत्महत्या गर्न नपरोस्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले अध्यक्षता गरेको सार्वजनिक लेखा समितिको बैठकमा भने सांसदहरू पहिलो दिनै आक्रामक देखिएको छ। बैठकमा सांसदहरूले मुलुकमा भइरहेको नीतिगत भ्रष्टाचार र अनियमितताका विषयमा निष्पक्ष भएर काम गर्न आग्रह गरेका छन्। सांसदहरूले पछिल्लो समय राज्यको सम्पत्ति हिनामिना भइरहेको विषयमा पनि समिति गम्भीर भएर काम गर्नुपर्ने आवश्यकता रहेको बताउँदै स्थानीय प्रदेश र केन्द्र सरकारसम्मको बेरुजु बढ्दै गएको र नीतिगत भ्रष्टाचार वृद्धि हुँदै गएको भन्दै लेखा समितिले नियन्त्रण गर्ने विषयमा काम गर्नुपर्नेमा समेत जोड दिएका छन्। राजनीतिक दल र आम नागरिक बिचको सम्बन्ध उड्दै जानु र राज्य संयन्त्रभित्र बेथिति भ्रष्टाचार अनियमितता जस्ता कुराहरू चाहिँ देखा पर्नु र एउटा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बिचमा आचरण के हो त भन्ने कुरा चाहिँ नछुट्टिने अवस्था रहेको छ। हाम्रो व्यवस्थामाथि चाहिँ गम्भीर प्रश्न उठिरहेको छ। अब महिनामा बैठक राख्यो भने यो हुँदैन सभापतिज्यू। कम्तीमा पनि हामीले हप्तामा 2-3 उजुरीका आधारमा हामीले छलफल गर्दा जरुरी मैले देख्दछु। होइन भने अहिले भएका सरकारमा रहेका मन्त्रालयका मन्त्रीहरू पनि कतिपय कटघरामा जाने अवस्था मैले देखिरहेको छु। त्यसो भएको हुनाले यो सार्वजनिक लेखा समितिले राज्यका महत्त्वपूर्ण निकायमा बसेका व्यक्तिहरूले गलत नगरोस् भनेर औँला ठडाउने यो चाहिँ निकाय पनि भएको हुनाले यो कुरा मैले राखेँ। जतातता विभिन्न तह 3 तहमा भ्रष्टाचार छ। स्थानीय तह, प्रदेश तह जुन सङ्घीय तह छ, केन्द्र तह र बेरोजी बेरोजी बढ्दै जाने, हरेक निकायमा बेरोजी बढ्दै जाने, रकमान्तरको प्रक्रिया हरेक साल बढ्दै जाने र हरेक ठाउँमा नीतिगत भ्रष्टाचारदेखि लिएर अनि घटनाक्रम भ्रष्टाचार वृद्धि छ। एउटा कुरा के छ भने एउटा टेन्डर एउटा शासन नीतिगत भ्रष्टाचार गर्ने लेखा समितिकै महत्त्वपूर्ण भूमिका हुन जान्छ। समितिको बैठकको पहिलो दिन राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीको अध्यक्षतामा बसेको बैठकले पनि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बैठकमा उपस्थित गराएको छ। बैठकमा मन्त्री श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछि नहट्ने प्रतिबद्धता जनाउँदै भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान हुने स्पष्ट पार्नुभयो। यहाँहरूले अहिले चर्चा गर्नुभएको नेपाली नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा
विदेश पठाउने र त्यसरी विदेश पठाउने प्रक्रियालाई अगाडि बढाएर सम्पत्ति आर्जन गर्ने काम भएको कुरामा अहिले सरकार, गृह मन्त्रालय र प्रहरीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। त्यही कारण यो मूल स्पिरिटलाई केन्द्रबिन्दुमा राखेर यो प्रक्रिया अगाडि बढेको यो अहिले देखा परेको कदम हो। तर के कुरा म दृढ र स्पष्टसँग भन्न चाहन्छु भने अगाडि आयो त्यसमा मात्रै केन्द्रित हुने पक्षमा सरकार छैन। हामीले समृद्धिको यात्राको प्रमुख बाधक जो ठानेका छौँ भ्रष्टाचार र कुशासनलाई, त्यसलाई समाधान गर्न हामीले अरू पनि यस प्रकारका जति समस्याहरू छन् त्यसलाई समाधान गर्न, जति घटनाहरू देखा पर्छन् त्यसलाई समाधान गर्न दृढतापूर्वक र निर्भुलतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता म यो समिति मार्फत व्यक्त गर्न चाहन्छु। सरकार कुनै दबावको अगाडि झुकिँदैन। दृढतापूर्वक जहाँसम्म अनुसन्धानले लैजा भन्छ जान्छ त्यहाँसम्म पुग्छ सरकार र दोषीहरूलाई कारबाही गर्न दृढ छ। यति कुरा म राख्छु त्यस विषयमा। प्रतिनिधि सभा गठन भएको 6 महिनापछि मङ्गलबारबाट संसदीय समिति सक्रिय हुन सुरु गरेको हो। प्रतिपक्षी दलका सांसदहरू मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकारले गरेका काम कारबाहीका विषयमा संसदीय समितिमा जानकारी गराउन माग गरेका छन् भने नयाँ स्टक एक्सचेन्ज खोल्न दिने सरकारको निर्णयबारे छानबिन समिति बनाउन समेत माग गरेका छन्। नुर पन्तको एक रिपोर्ट। मङ्गलबार नेपाली काङ्ग्रेसका सांसद सन्तोष चालिसेको सभापतित्वमा बसेको अर्थ समितिको पहिलो बैठकमा सांसदहरूले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याको विषयमा समितिलाई जानकारी गराउन माग गरेका छन्। विशेष गरी प्रतिपक्षी दलका सांसदहरूले उक्त विषयमा जानकारी गराउन अर्थमन्त्रीलाई बैठकमा उपस्थित गराउन माग गरेका हुन्। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद पदम गिरीले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकार के गर्दैछ भन्ने विषयमा जानकारी गराउन अर्थमन्त्रीलाई बैठकमा उपस्थित गराउन माग गर्नुभयो। त्यस्तै रापरपाका सांसद ज्ञानेन्द्र शाहीले पनि बजेट निर्माणको चरणमा रहेको बेला अर्थमन्त्री सांसद र संसदप्रति जिम्मेवार नदेखिएको भन्दै अर्को बैठकमा अर्थमन्त्रीलाई बैठकमा उपस्थित गराउन माग गर्नुभयो। अर्थतन्त्रलाई माथि उठाउनका निम्ति विद्यमान चुनौतीहरूलाई समाधान गर्नका लागि सरकार के गर्दैछ? सरकारले जनतालाई आश्वस्त पार्ने ढङ्गले केही कुरा पनि बाहिर आउन सकेको छैन। हामी ठिक छौँ, हामी राम्रो पोजिसनमा छौँ, हिजोभन्दा प्रगति भएको छ भन्छ भनेको मात्रै सुन्छौँ, तर कुन कुन क्षेत्रमा कसरी सुधार गरेर अगाडि बढ्यौँ र भविष्यमा यो सङ्कट मोचन गर्नका लागि हामी यसो गर्छौँ भनेर अहिलेसम्म भनेको हामी सुन्दैनौँ। यो धेरै गम्भीर विषय छ। त्यस कारणले गर्दाखेरि हामीले जतिसक्दो छिटो यो समितिमा अर्थमन्त्रीज्यूलाई बोलाएर मुलुकको अब अहिले अर्थतन्त्रको स्ट्याटस के हो र यो आर्थिक मन्दीको स्थितिमा गएको अर्थतन्त्रलाई माथि उठाउनका लागि सरकारले के गर्दैछ यो विषयमा तत्काल हामी छलफल गर्नुपर्ने आवश्यकता देखिएको छ। हामी 15 गते बजेट ल्याउँदैछौँ, अर्थमन्त्रीको टुङ्गो लागेको छ, कहाँ हुनुहुन्छ पनि न संसदसँग जवाबदेही छ न सांसदहरूसँग मिटिङ छ। त्यो भए हुनाले मेरो चाहिँ माग के हो भने अब आउने यो अर्थ समितिको मिटिङ अर्थमन्त्री चाहिँ त्यो कुर्सीमा हुन पर्छ। बैठकमा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले नयाँ स्टक एक्सचेन्ज खोल्न दिने सरकारको निर्णयबारे छानबिन समिति बनाउन समेत माग गरेका छन्। एमालेका सांसद गिरीले नेप्सेलाई नै धराशय बनाउने गरी ठूला घरानालाई फाइदा पुग्ने गरी निजी क्षेत्रलाई नयाँ स्टक खोल्न दिन हतारमा काम गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले उक्त विषय विवादमा आएसँगै सरकारले हालका लागि स्थगित गरे पनि देशलाई बर्बाद बनाउन अर्बौं रुपैयाँ लुट्ने काम भइरहेको भन्दै तत्काल छानबिन समिति बनाएर अगाडि बढ्न माग गर्नुभयो। यो नेप्सेलाई नै धराशयी पुर्याउने गरी चाहिँ केही ठुला चाहिँ घरानीहरूसँगको मिलोमतोमा चाहिँ यो प्राइभेट सेक्टरलाई नयाँ स्टक एक्सचेन्ज दिने गरी हतारमा काम गरियो। मिडिया छापाहरूमा पनि अनेक कुराहरू आयो, संसदमा पनि यस विषयमा अनेक प्रश्नहरू उठ्यो। अहिले सरकारलाई केही समयलाई स्थगित गर्न चाहिँ भनेको छ। यो देशलाई चाहिँ बर्बाद बनाउने अर्बौं रुपियाँ लुट्ने यस्ता खालका खेलहरू कहाँबाट हुन्छन्? अहिले त स्थगित मात्रै भएको छ, जुनसुकै बेला पनि यो काम अगाडि बढ्न सक्छ। र यस सन्दर्भमा चाहिँ यसभन्दा पहिला यही अर्थ समितिका केही सुझावहरू पनि छन्। त्यसले धेरै लामो समय अध्ययन गरेर एउटा प्रतिवेदन नै बनाएर सुझाव पनि दियो। त्यसमा के भनेको छ भनेदेखि यो नेप्सेमा चाहिँ एउटा रणनीतिक साझेदार भित्राउन चाहिँ निम्ति सुझाव दिएको थियो। यहाँ त नयाँ स्टक एक्सचेन्जका चाहिँ
लाई नै भित्राउने त्यो ढङ्गले तयारी हुँदै गयो, अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि यो के भएको हो यस विषयमा पनि अब तत्काल हामीले छानबिन गर्नुपर्छ, यथार्थ कुरा बाहिर ल्याउनुपर्छ। त्यस कारणले गर्दा एउटा छानबिन समिति बनाउनु पर्ने मैले देखेको छु। यसलाई छानबिन बनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ स्टक एक्सचेन्जका लागि अगाडि बढाइएको प्रक्रिया तत्काल स्थगित गर्न निर्देशन दिनुभएको छ। बुधबार शेयर बजारमा सामान्य सुधार देखिए पनि कारोबार रकम भने घटेको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 3.31 अङ्कले बढेर 1821.62 अङ्कमा पुगेर बन्द भएको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 0.18% बढ्दा कारोबार रकम भने 64 करोडमा सीमित भएको छ। आज कारोबार भएका मध्ये एनआइसी एसिया बैङ्कको सर्वाधिक 5 करोड 1 लाख रुपियाँको सेयर कारोबार हुँदा शिवम सिमेन्ट्सको करिब 2 करोड 89 लाख रुपियाँ र नबिल बैङ्कको करिब 2 करोड 17 लाखको कारोबार भएको छ। कारोबार भएका कम्पनीहरूमध्ये आत्मनिर्भर लघुवित्तको सेयर मूल्य सर्वाधिक 9.99%ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा माया खोला हाइड्रो पावरको सेयर मूल्य 5.70 र हिमालयन ऊर्जा विकास कम्पनीको सेयर मूल्य 5.35%ले वृद्धि भएको छ। नेप्सेमा सूचीकृत भएर मङ्गलबारबाट मात्रै दोस्रो बजारमा कारोबार सुरु भएको माइखोला हाइड्रो पावरको सेयर मूल्य 10%ले गिरावट भएको छ। नेप्सेले तोकेको ओपनिङ रेन्जको माथिल्लो सीमामा ओपनिङ कारोबार भएको कम्पनीको सेयर मूल्य पनि 10%ले गिरावट भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बिमा कम्पनीहरूलाई जथाभावी लाइसेन्स वितरण गर्ने कार्य ठिक नभएको बताउनु भएको छ। बिमा कम्पनीको 55औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले धेरै बिमा कम्पनीहरूलाई लाइसेन्स दिने सरकारको कदम गलत भएको बताउनु भएको हो। उहाँले प्राधिकरणको अगुवाईमा बिमा कम्पनीहरू मर्जरमा जानु आवश्यक भएको उल्लेख गर्दै बिमा क्षेत्र प्रतिस्पर्धी परिणाममुखी र स्वस्थ हुन जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री महतले धेरै बिमा कम्पनीहरूलाई लाइसेन्स वितरण गरिएको भन्दै अब कोर्स करेक्सन जरुरी रहेको पनि बताउनुभयो। उहाँले बिमामा धेरै क्षेत्रलाई समेट्न जरुरी रहेको बताउँदै नियामक निकायले व्यावसायिक हैसियत देखाउन आवश्यक रहेको पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले सरकारले बिमालाई उच्च प्राथमिकता दिएको र स्वास्थ्य बिमाको समानान्तर चलिरहेको उल्लेख गर्दै यसलाई कसरी एउटै छाताभित्र ल्याउने भन्ने चुनौती रहेको पनि बताउनु भएको छ। सामाजिक सुरक्षाका दायित्वलाई कसरी वहन गर्ने भन्ने बारेमा सरकारले बिमाबाट नै सामाजिक सुरक्षा कसरी जोड्ने भन्ने बारेमा खोजिएको विषयवस्तु रहेको पनि उहाँले उल्लेख गर्नुभयो। सरकारले यो बिमालाई चाहिँ उच्च प्राथमिकता दिएको छ। अब यो स्वास्थ्य बिमाको समानान्तर चलिरहेछ, यसलाई पनि कसरी एउटा अम्ब्रेलामा ल्याउने यो एउटा हामीलाई चुनौती छ, किनभने त्यसको कभरेज एकदम बढिरहेको छ। सरकारको दायित्व एकदम बढिरहेछ। अहिले हामी रिसोर्स क्रन्चको अवस्थामा छौँ, हाम्रो चाहिँ रेभिन्यू कम छ। यो अवस्थामा जुन सामाजिक सुरक्षाका दायित्वहरू हामीले चाहिँ एक्सपान्ड गरेका छौँ त्यसलाई कसरी मेन्टेन गर्ने, यो बिमासँग अब सामाजिक सुरक्षालाई अब एउटै अम्ब्रेलामा बिमाबाट कसरी चाहिँ त्यो भित्र ल्याउने, ती कुराहरू पनि अब आउँदो दिनमा एउटा रिफर्मको एउटा विषयवस्तु हो। अर्थमन्त्री डाक्टर महतले राजनीतिक स्तरबाट नियमनकारी निकायहरूमा हस्तक्षेप गर्ने प्रवृत्तिका कारण पनि कतिपय व्यावसायिकतामा ह्रास आइरहेको पनि उल्लेख गर्नुभएको छ। उहाँले अर्थ मन्त्रालय र मन्त्रालयसँग जोडिएका संरचनाहरू हस्तक्षेपकारी भूमिकाबाट चल्न नसके उल्लेख्य प्रगति हुन नसक्ने बताउनुभयो। दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण भइरहेको पाइएको छ भने बिमा, फोटोकपी, प्रिन्टिङ लगायतका कार्यहरू बजार मूल्यभन्दा चर्को शुल्कले ठगी गर्ने गरेको समेत पाइएको छ। नुरपन्तको एक रिपोर्ट। इपिएस कोरिया शाखा ग्वारको ललितपुरको कार्यालय परिसर वरपर दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण भइरहेको पाइएको छ। सिम कार्ड निशुल्क रूपमा वितरण भइरहेको भए पनि कोरिया घुम्न गएका विदेशीहरूले केही दिन प्रयोग गरेर छाडेको सिम कार्ड रहेको बुझिएको छ। रिचार्ज गर्ने नाममा प्रति व्यक्ति 3000 रुपैयाँसम्म उठाउने गरिएको छ। अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण भइरहेको पाइएपछि इपिएस शाखाले उक्त कार्य रोक्न नेपाल प्रहरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायत सम्बन्धित निकायलाई ताकेता नै गरेको छ।
इपिएस कोरिया शाखाका निर्देशक पुष्पराज कटुवालले अवैध रूपमा कोरियाको प्रिपेड सिम कार्ड बिक्री वितरण भइरहेको गुनासो आएसँगै गत पुस 4 गते प्रहरी र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई अनुगमन गरी कारबाही गर्न अनुरोध गर्दै पत्र काटेको जानकारी दिनुभयो। उहाँले उक्त कार्य नरोकिएपछि पुनः वैशाख 31 गते दोस्रो पटक ताकेता गरिएको जानकारी दिनुभयो। बाहिर प्रिपेड सिम कार्ड वितरण गर्ने गरेको जानकारीमा आएकोले हामीले चाहिँ यो पौष 4 गते जिल्ला प्रशासन कार्यालय ललितपुरलाई जिल्ला प्रहरी कार्यालय ललितपुरलाई यसरी चाहिँ अवैधानिक रूपमा यो इपिएसको कार्यालयको परिसर बाहिर सिम कार्ड वितरण गर्ने गरेको सुनिएकोले त्यो काम चाहिँ अनुगमन एवं निगरानी गरी कानुन बमोजिम त्यस्ता कार्यमा संलग्नहरूलाई आवश्यक कारबाहीको व्यवस्था हुन भनेर पठाइएको छ र हामीले यो वैशाख 31 गते 2080 वैशाख 31 गते जिल्ला प्रहरी परिसर ललितपुर लाई हामीले चाहिँ यो इपिएस कोरिया शाखा ग्वारकोको परिसर बाहिर रहेका बिमा फोटोकपी प्रिन्टिङ लगायतका कार्यहरूमा बजार मूल्यभन्दा चर्को शुल्क लिने गरेको सेवाग्राहीबाट गुनासो आएको एवं दक्षिण कोरिया प्रवेशको लागि उडान तालिकामा एचआरडी सर्भिस अफ कोरियाबाट नेम ट्याग प्राप्त भएका इपिएस कामदारहरूलाई यस शाखाको परिसर बाहिर अवैधानिक रूपमा कोरियाको प्रिपेड सिम कार्ड वितरण गर्ने गरेको समेत जानकारीमा आएकोले उपरोक्त कार्यको अनुगमन एवं निगरानी गरी कानुन बमोजिम त्यस्ता कार्यमा संलग्नहरूलाई आवश्यक कारबाहीको व्यवस्था हुन अनुरोध छ भनेर चिठी पत्रचार गरिएको र यसको पदार्थ चाहिँ हामीले वैदेशिक रोजगार विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र जिल्ला प्रशासन कार्यालय ललितपुरलाई दिएको र यसै गरी हामीले चाहिँ 80 वैशाख 31 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबरमहललाई अनुगमन एवं निगरानीको आवश्यक व्यवस्था सम्बन्धमा भनेर पत्रचार गरियो। इपिएस कोरिया शाखाका निर्देशक कटुवालले कार्यालय परिसर वरपर बिमा फोटोकपी प्रिन्टिङ लगायतका कार्यहरू बजार मूल्यभन्दा चर्को शुल्क लिई ठगी गर्ने गरेको जानकारी आएको भन्दै उक्त कार्य रोक्न पनि सम्बन्धित निकायलाई अनुरोध गरिएको समेत जानकारी दिनुभएको छ। इपिएस कोरिया शाखाले अवैध सिम कार्ड वितरण र सेवाग्राहीहरूको फारम भर्ने लगायत सेवा सम्बन्धी अन्य कार्यहरू गर्दा उपभोक्तालाई ठगी गर्ने गरेको बारे सम्बन्धित निकायलाई ताकेता गरेको करिब 5 महिना पुग्न लाग्दा समेत सम्बन्धित निकाय भने मौन देखिएका छन्। हालसम्म प्रहरी र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन समेत गरेका छैनन्। भारतले पेट्रोलियम पदार्थको मूल्य घटाएर नयाँ मूल्य सूची पठाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको छ। अघिल्लो पटकको मूल्यभन्दा पेट्रोल प्रति लिटर 9 रुपियाँ 52 पैसा तथा डिजल 8 रुपियाँ 13 पैसाका दरले घटेर मूल्य सूची आएको निगमले जनाएको छ। आइओसीले हरेक महिनाको 1 र 16 तारिकमा नयाँ मूल्य सूची पठाउने गरेको छ। सो अनुसार आइओसीले 15 दिन अघिको तुलनामा मङ्गलबार पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि निगमले सञ्चित नोक्सान देखाउँदै मूल्य भने हालसम्म समायोजन गरेको छैन। हाल निगमले उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 रुपियाँ तथा डिजल 165 रुपियाँमा बिक्री गर्दै आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी 3.3% हुने, बागमती प्रदेशको वृद्धि दर सबैभन्दा कम 1.4% रहने अनुमान। प्रतिनिधि सभा गठन भएको 6 महिनापछि संसदका 10 समितिको बैठक एकै समयमा बस्यो। मुलुकको अर्थतन्त्रको विषयमा जानकारी गराउन अर्थमन्त्रीलाई बैठकमा बोलाउन सांसदहरूको माग। र कोरिया जाने नेपाली कामदारहरूलाई अवैध सिम कार्ड वितरण, फारम भर्ने नाममा सेवक राईलाई ठगे, कारबाही अगाडि बढाउन सम्बन्धित निकायलाई इपिएस कोरिया शाखाको परिपत्र। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।